साउन 25 गते गोंगबुमा भएको विभत्स हत्यामा संलग्न महिलालाई प्रहरीले सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर र महानगरीय अपराध महाशाखाले आज पत्रकार सम्मेलन गर्दै प्रहरीले दाङ घर भई काठमाडौँमा बस्दै आएका कृष्ण बहादुर बोहराको हत्यामा संलग्न कल्पना मुडबरी पौडेललाई सार्वजनिक गरेको हो। बोहराको हत्या गर्न कल्पनाले दहीमा 5 स्लिपिङ ट्याब्लेट खुवाई लठ्याएर हत्या गरेको पाइएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्याम गेवालीका अनुसार बोहरा लठिएपछि कल्पनाले सुरुमा अण्डकोषमा ह्याम्मरले प्रहार गरेकी थिइन्। त्यसपछि शलले घाँटी कसेर हत्या गरेको प्रहरीको बयानमा उनले बताएकी छन्। बोहरा मरेको यकिन गरेपछि उनले घाँटी र खुट्टा छिनालेर आफैले सब व्यवस्थापन गरेको प्रहरीले जनाएको छ। किन भयो हत्या? दाङ घर भई काठमाडौँ बस्दै आएका कृष्णबहादुर बोहराको हत्यामा संलग्न महिलाको बयान अनुसार उनले नक्कली फेसबुक आइडी बनाएर आफूलाई दुःख दिन थालेपछि हत्या गरेको बताएकी छन्। अन्तरङ्ग तस्विरहरू नक्कली फेसबुक आइडी बनाएर सार्वजनिक गर्न थालेपछि र आफू अनुकूल चल्न दबाब दिन थालेपछि हत्या गरेको बयान उनले दिएको अपराध अनुसन्धान महाशाखा प्रमुख दीपक थापाले जानकारी दिए। ती महिलालाई प्रहरीले चितवनको टाँडीबाट पक्राउ गरेको थियो। उनलाई प्रहरीले मङ्गलबार बिहान पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। उनले हत्या गरेको साबिती बयान दिएको प्रहरीले जनाएको छ। हत्यापछि उनले बोहराको टाउको र खुट्टा अलग गरी सब व्यवस्थापन गरेकी थिइन्। यही साउन 25 बिहान गङ्गोबुमा सुटकेसभित्र सब फेला परेको थियो। बोहराको टाउको र खुट्टा भने जेब्रा झोलाभित्र भेटिएको थियो। अस्ति खोलेको फेरि कान्तिपुरमा निकाल्नु भएको छ त तपाईँहरू फेरि यो चाहिँ 25 बिहान जुन गोङ्गोबुमा शव फेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध महाशाखाको एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अपरेसनको नाम हामीले जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 बिहान गोङ्गोबुमा हामीलाई जानकारी आएको अन्दाजे 7 जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 होला एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुडबरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँहरूलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले जुन जो अपरेसन भनेर राखियो इन्सिडेन्ट जुन रुमको कुराहरू गरियो एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा ल्याएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिम को चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुमको स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा
हामीले ह्युमन को साथै टेक्निकल इन्टेलिजेन्स ला पनि हामीले प्रयोग गर्यौं। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरु छ एउटा लास भेटिएको कुरा भइहाल्यो अनि तालिम प्राप्त कुकुरको प्रयोग गर्यौं र त्यो डगले स्निफ गराइसके पछाडी चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरुको मिडिया मार्फत हामीले प्रचार प्रसार गरियो शनाख्तको लागि र त्यसपछि अब यो लास शनाख्त मा ठाउँ ठाउँबाट र्युमरहरु आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरु गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। हजुर, अब परिसर काठमाडौँको एसएसपी साहबबाट जो हामीले म्यानेज यो मेजर केस इन्सिडेन्ट रुम हामीले इस्टाब्लिस गरेर अनुसन्धान विधिका कुराहरु राख्नुभयो यो अगाडि यहाँहरुलाई म के राख्दैछु भने त्यसपछि यहाँहरुले सम्प्रेषण गरेको जुन सूचना थियो शनाख्तका लागि त्यसपछि हिजै मात्र पोस्टमार्टम पश्चात हाम्रो चाहिने मामा पर्ने नाता पर्नेबाट यो यो यकिन भयो र यकिन भइसकेपछि मृतक लास चाहिँ कृष्णबहादुर बोराको भन्ने यकिन भयो र जिल्ला रुम्तीगढी रोल्पा रुम्तीगढी गाउँपालिका सात घर भएर गङ्गबुको एउटा होटलमा करिब करिब आठ महिनादेखि बस्दै रहेको र त्यसपछि मृतक र अभियुक्तका बिचमा हामी अब त्यसपछि छिर्न सक्यौँ। त्यसपछि तीन चार वर्षदेखि फेसबुक मार्फत चाहिँ चिन्जान भई सम्पर्कमा रहेको पाइयो जो अघि हामीले पक्राउ गरेको कुरा सरले राखिसक्नुभयो र त्यसपछि बेला बेलामा भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नकली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेगेट फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो उपरेको भन्ने कुरा आएको छ। त्यसपछि मृतक जुन त्यो होटलबाट जुन ठाउँमा आइपुगेको छ त्यहाँ आउनलाई चाहिँ नि एउटा 5644 नम्बरको स्कुटी प्रयोग भएको छ। त्यो स्कुटी हामीले हिजो अबन्डन ठाउँबाट कहीँबाट हामीले बरामद गऱ्यौँ र आज त्यसको चाबी पनि हामीले चाहिँ फेला पारेका छौँ र त्यसपछि मृतकले त्यो दिनमा दही चिउरा मासु भोड्का खानिदिएको सँगै कोठा त्यो तिन तले घरको माथि बसेको अवस्थामा र त्यसपछि स्लिपिङ ट्याब्लेट्सका चाहिँ नि 3/10 mg चाहिँ मिसाएर खानिदिएको भन्ने खुलेको छ र त्यो कुरो अहिले हामीले यसको चाहिँ खोल पनि बरामद गरेका छौँ इभिडेन्सहरू। त्यसपछि मृतक एकदम त्यो यो रक्सी र स्लिपिङ ब्याग ट्याब्लेट्स खाइसकेर लट्ठ परेर सुतेको अवस्थामा ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अन्डकोषमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अन्डकोषैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर पसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईवटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिर एकातिर र त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि सबको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग त्यो घरभन्दा करिब करिब 50 मिटर उत्तरतिर हुन्छ होला त्यो करिब करिबको कुरा छ त्यहाँ जुन चाहिँ हाम्रो जो अपरेसन र जो डगले त्यो ठाउँ फेला परेको थियो खुट्टा टाउको र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुटकेसमा हालेर नाम्लो डोरी गोरासहितको नाम्लो डोरीले त्यसपछि अर्को त्यो हाम्रो जुन सुटकेस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था र हामी बिहान 7 बजे हामीलाई खबर प्राप्त भएपछि हाम्रो दुवै एसएसपी सहितको होल टिम काठमाडौँ परिचालन भयो र त्यसपछि तिनी महिला चार महिना पच्चिस गतेका दिनमा बिरामी आएको ल्याएर चाहिँ काठमाडौँबाट फर्केको चाहिँ एम्बुलेन्समा उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरी पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ र छोरी चाहिँ
दोस्रो चोटि जो त्यो ठुलो जो त्यो जुन सुर्केशकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाइ आमालाई चाहिँ पिठ्यूमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ। र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेडामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। र त्यसपछि यो घटनामा हालसम्मको यो प्रारम्भिक अनुसन्धानमा क्राइम सिन भिक्टिम सस्पेक्ट यो फौजदारी हाम्रो चाहिँ इन्भेस्टिगेसनको कुराहरूमा यो तिनटैको तादान्यतवा समन्वय टेक्निकली पनि छ फिजिकली पनि स्थापित भइसकेको र अहिले हामी थप अनुसन्धानको क्रममा रहेको अब मुलुकी संहिता फौजदारी संहिता अनुसार हामी यो कानुनले तोके बमोजिमी मुद्दा म्याथ थप गरी अगाडि बढ्ने क्रममा छ। यही कुरा यहाँहरूलाई सूचित गरौँ भनेर नै हामीले चाहिँ नि यो यहाँहरूलाई चाहिँ नि अहिले प्रेस मिटको आयोजना गरे हौँ भने घटनास्थलमा बरामद भएको दसी अघि पनि सरले राखिसक्नु भएको छ धारिलो हतियार जो काट्न प्रयोग भएको त्यो हामीले ल्याएका छौँ अहिले यहाँहरूले सबै बाहिर डिस्प्ले गरेका छौँ हिर्काउन प्रयोग भएको ह्याम्बर जो संवेदनशील अङ्गमा त्यसपछि रगत लतपतिको पन्जा म्याट्रेसको टुक्रा रगत सहितको घाँटी कस्न अभियुक्तले घाँटी कस्नका लागि प्रयोग भएको निजकै कालो सल सुटकेसको ह्यान्डल र नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा पनि कोठामा बरामद भएको छ त्यो ह्यान्डल चाहिँ त्यो फुत्किएको छ त्यो ती थियो र त्यसपछि मृतकले लगाएका तथा झोलामा रहेका मृतकका कपडा पनि त्यही घटनास्थलबाट हामीले लिएर आएका छौँ बरामद गरेर र सिल्पिङ ट्याब्लेट्स जो पाँचवटाको कुरा छ त्यो खोल पनि यहाँ छ र विभिन्न मोबाइल सेटहरू ल्याइ हामीले चाहिँ अनुसन्धान चाहिँ अहिलेको प्रारम्भिक अनुसन्धान यो छ। यति राख्दै यहाँहरूलाई कुनै त्यस्तो जिज्ञासा छ भने कृपया राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद। अब यो यहाँ अहिले दिपक साहबले पनि भन्नुभयो कि चाहिँ नक्कली फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक फरक पनि आउन सक्लान् त्यस कारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ। त्यो विषयहरू हामीले अनुमान गर्ने मात्रै विषय हुन् त्यो विषयहरू अहिले प्रारम्भिक अनुसन्धानको चरणमा स्थापित भएको अवस्था छैन। यसमा यस्तो हो हामीले यो सोधपुछको क्रममा म्यानुअली टेक्निकली सबै विधि पक्रेर प्रयोग गरेर हामीले गरेका हौँ त्यो बेलामा सोधपुछ गर्ने कुरा र पक्राउ गरेर मुद्दा चलाउने कुरा फरक फरक पाटो भएको हुनाले होइन हामी सोधपुछका लागि समातेछौँ तिनजना चारजना होइन धेरैजना गरेका छौँ र त्यसमा अर्को मैले थपिदिन्छु यहाँले हामीले चारजनालाई समाउनुको पछाडि एकजना महिलाको हात काटिएको अवस्था थियो र त्यहाँ चाहिँ रगत पनि फेला परेको हुनाले स्वाभाविक रूपले त्यो अनुसन्धान क्रममा हामीले क्लियर गर्नै पर्ने विषय थियो। त्यस्तो चिनजानको यहाँ हामीले अघि पनि यहाँलाई जानकारी गराउँ तिन चार वर्ष अगाडिदेखि सुरुमा फेसबुकमा चिनजान भए पश्चात उहाँहरूको बिचमा भेटघाट हुने ऊहरू देखिएको छ त्यही बाहेक अरू अहिले थप हामीले अब अनुसन्धानकै क्रममा के भन्नु अरे यो अहिले स्थापित भएको अवस्था होइन हामीले साथी हुँदैमा प्रेम सम्बन्ध अथवा परिवार भन्ने भन्दा पनि उहाँ चाहिँ पहिले नै म्यारिड महिला हो र उहाँका तिनवटा नानी बाबुहरू छन् त्यस कारणले अब अरू कुराहरू चाहिँ अब सम्बन्ध के कस्तो थियो भन्ने कुरा उहाँहरूले बुझ्ने कुरा भयो र हामीलाई चाहिँ त्यो प्रेम आदि कुराहरू भन्ने आइसकेको छैन। पटक पटक भन्ने कुरा चाहिँ त्यति होइन तर कोठामा आउने जाने भन्ने कुरा हो त्यो के साथी भएपछि आउने जाने क्रमको विषयलाई हामी अन्यथा अहिले तत्कालै हामीले डिक्लेयर गर्न मिल्ने खालको अवस्था हो जस्तो लाग्दैन मलाई। यस्तो रहेछ यसमा अब खुलेका धेरै कुरा छन् अनुसन्धानमा खुलेका धेरै कुरा यो हामीले प्रारम्भिक यहाँहरूलाई जानकारी गरायौँ जस्तो अब बोलाएर आएँ के गरेर आएँ भन्ने कुरा यी सबै अब फर्दर इन्भेस्टिगेसन अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन कुरा यहाँहरूलाई राख्यौँ फर्दर इन्भेस्टिगेसन अब हामी अदालतमा म्याथ थप गरेर अगाडि बढाएर हामी गर्छौँ त्यसपछि पछि जानकारी गराउँछौँ। अब एउटा यहाँलाई म निवेदन गरौँ
अपराध होना को लगी कुने न कुने इशू चाहिए त्यो के इशू थियो भन्ने कुरा अहिले नै हामीले चाहिँ मैले यहाँ दिवस साहबले पनि भन्नुभयो मैले पनि योभन्दा अगाडि भने कि हामी अहिले प्रारम्भिक अनुसन्धानकै कुरामा छौँ अहिले हामीले जति कुराहरू यो इभिडेन्सहरूले उहाँहरूलाई चाहिँ जोडायो त्यो जोडाएको कुरामा दुई मत रहेन अभियुक्त उहाँ नै हो भन्ने कुरामा यहाँ दुई मत छैन किन टेक्निकल्ली पनि स्थापित भएको छ र अभियुक्तका जुन पर्सनल बिलोङ्गिङ्स पनि त्यो वारदात स्थलमै चाहिँ बरामद भएको अवस्था छ भने त्यसमा दुई मत रहेन अरू सम्बन्ध के कस्तो थियो के कुन कुराहरूले रिस उठ्यो भन्ने विषयहरूमा एउटा जुन चाहिँ फेक आइडीको कुराहरू र त्यसको माध्यमबाट ब्ल्याकमेल गरेको भन्ने कुराहरू उहाँको अहिले भनाइ छ त्यो बाहेक फर्दर कुराहरू चाहिँ पछि खुल्दै जानेछ केटीको नाम र उसको फोटो राखेर गराएको अवस्था हामीले अनुसन्धानमा पनि खुलेको छ अब यस्तो छ छोरीको 15 वर्ष प्लस सर एकपल्ट अभियुक्तको तस्बिर फेरि देखाइदिनु पर्यो अभियुक्तको सार्वजनिक कपी गर्नु हैन गर्छौं बाहिर गर्छौं बाहिर गर्छौं एकजना गर्छौँ अन्डर एजको छोरीलाई हामी गर्दैनौँ नाबालिगलाई हामी गर्छौँ अन्डर एजको गर्दैनौँ हामी सब व्यवस्थापनमा जो छोरी हुनुहुन्थ्यो उहाँको हामी तस्बिर सार्वजनिक गर्दैनौँ अर्को चाहिँ त्यो नेकेड फोटोको बारेमा जस्तो त्यो नेकेड फोटो त केटाले खिचेको छ के हो केटाले बनाएर उहाँको नाममा बनाएर उहाँको राखेर फेक आइडी बनाई त्योभित्र चाहिँ नि तपाईँको चाहिँ नि त्यो पठायो कि अहिले तपाईँहरू कतिजना अहिले हाम्रो अन्डरमा हाम्रो अहिले एरेस्टमा एकजना मुख्य उहाँ नै हो उहाँ हामीले लिएका छौँ त्यसपछि सब व्यवस्थामा सहयोग गर्ने निजको छोरी लिएको छु हस् धन्यवाद यहाँहरू सबैलाई